शिक्षाबाट मनुष्य वञ्चित नहुन्, स्वास्थ्य औषधिमा पनि साराले उपचार देशभरि निःशुल्क पाउन् पनि। अर्को देश विदेशको ऋण लिने चिन्तन कसैमा नहोस्, आफ्नै पौरखमा नयाँ किसिमको समृद्ध नेपाल बनोस्। आफ्नै पौरखमा नयाँ किसिमको समृद्ध नेपाल बनोस्। नमस्कार, जो लोपा आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी यहाँहरू सबैमा हार्दिक नमन गर्दछु। मेरो आवाजलाई यहाँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने नेवा एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरू रेडियो सेट अगाडि कापी, कलम, किताब जस्ता पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिपोट पनि गर्दै जानु होला है। म आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई केही समय थाती राखी आफ्ना नानी बाबुहरूको सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटामा विश्व नै आक्रान्त बनेको छ। हाम्रो देश पनि चैत्र 11 गतेदेखि लकडाउनको अवस्थामा छ। बीचमा केही खुले तापनि फेरि त्यही अवस्था सिर्जना भएको छ। शैक्षिक संस्थाहरू बन्दकै अवस्थामा छन्। भाइ बहिनीहरूको शैक्षिक सिकाइ क्रियाकलाप पनि बन्दकै अवस्थामा छ। आशा गरौँ चाँडै विद्यालय खुलोस्, कोरोनाको औषधि चाँडै पत्ता लागोस्, सबैलाई स्वास्थ्य लाभ होस्, यही कामना गर्दछु। सहज अवस्था नहुँदासम्म हामी सुरक्षित भएर बसौँ। घर बाहिर निस्कनु पर्दा मास्कको प्रयोग गरौँ। बाहिर गएर आएपछि साबुन पानीले हात धौँ, सेनिटाइजरको प्रयोग गरौँ। पोसिलो खानेकुरा खाएर आत्मबल बढाउँदै घरमा नै बसेर रेडियो टेलिभिजनद्वारा प्रसारण गरिएका कार्यक्रमहरू हेर्ने र सुन्ने गरौँ है। भाइ बहिनीहरू, अब हामी यस रेडियो शिक्षा कार्यक्रम मार्फत आफ्नो विषयवस्तुतिर प्रवेश गर्नेछौँ। हामीले अगाडिको विषयवस्तुमा पढ्यौँ। भाइ बहिनीहरू, अघिल्लो विषयवस्तुमा हामीले वर्षा कविता पढेका थियौँ। वास्तवमा वर्षा के हो, यसले कस्तो प्रभाव पार्छ भन्ने कुराको बारेमा हामीले पढेका थियौँ। वर्षाको महत्त्वको बारेमा पढेका थियौँ। वास्तवमा वर्षा ऋतुको महिमा, वर्षा ऋतुको अवस्था कस्तो हुन्छ, वर्षा आउँदाखेरि किसानहरू कति हर्षित हुन्छन्, कति खुसी हुन्छन्, कति बेखुसी हुन्छन् भन्ने कुराको बारेमा हामी पढेका थियौँ। कस्तो अवस्थामा किसानहरू हर्षित हुन्छन् भन्ने कुरा पनि हामीले पढेका थियौँ। भाइ बहिनीहरू, त्यही कुरालाई अलिकति पुनरावृत्ति गर्दै आजको पाठलाई अगाडि बढाउन चाहन्छु। वर्षा कविता लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित वर्षा एक प्रकृतिपरक कविता हो। यस कवितामा देवकोटाले वर्षाकालीन समयमा प्रकृतिका गतिविधिहरू के कस्ता हुन्छन् र तिनले प्रकृति र मानव जीवनमा कस्तो प्रभाव पारेका हुन्छन् भन्ने कुरालाई मुख्य रूपमा प्रस्तुत गरेको थियो। अत प्रकृति प्रेम यस कविताको मूल भाव थियो। हामीले जुन वर्षा कविता अघिल्लो पाठमा पढेका थियौँ त्यसमा चाहिँ प्रकृति प्रेम नै मूल भाव थियो। वर्षाले प्रकृति र मानवमा नयाँ जीवन सञ्चार गर्छ। वर्षाको अभावमा समस्त चराचर र प्राणीको अस्तित्व सङ्कटमा पर्छ। प्रचण्ड गर्मीपछि वर्षा ऋतुको आगमनले प्रकृति र मानव जगतमा हर्षको बहार छाएको छ। आकाशमा बादल मडारिँदै बिजुली चम्केर वर्षात हुँदा समस्त धरतीमा प्राण सञ्चार भएको छ। कृषकहरू आफ्नो कृषि कर्ममा लागेका छन् भने वृक्ष र मानव बाहेकका अन्य प्राणी खुसीले फुरुङ्ग भएका छन्। सबैतिर खुसी र बहार ल्याइदिने वर्षाको महिमा गान गरिएको यस कवितामा प्रकृति प्रेम र देश प्रेमको, संस्कृति प्रेमको भावलाई प्रभावकारी रूपमा प्रस्तुत गरिएको थियो। वास्तवमा हामीले त्यही वर्षा कविता पढ्यौँ। यी कविताहरूमा वर्षा कविता यी कुराहरू उल्लेख थिए। भाइ बहिनीहरू, आज हामी हाम्रो संस्कृति भन्ने पाठ पढ्न गइरहेका छौँ। हाम्रो संस्कृति, वास्तवमा हाम्रो संस्कृति कस्तो छ, हाम्रो संस्कृतिले कस्तो प्रभाव परेको छ, हाम्रो संस्कृतिले हाम्रो जनमानसमा कस्तो प्रभावहरू पारेका छन् भन्ने कुराको बारेमा हामी पढ्न गइरहेका छौँ। वास्तवमा संस्कृति भनेको के हो भन्नेबाट मैले आज
आजको पाठमा सुरु गर्नेछु। भाइ बहिनीहरू, रेडियो सेट छोडेर कतै पनि नजानु होला है। म भाइ बहिनीहरूसँग यही आग्रह गर्छु, कापी किताब कलम नजिकै राख्नुहोस्, केही महत्त्वपूर्ण कुराहरूलाई टिपोट गर्नुहोस्, यही अनुरोध गर्छु। प्यारा प्यारा भाइ बहिनीहरू, म अब हाम्रो संस्कृति भनेको के हो भन्ने कुराबाट सुरु गर्छु। यो पाठ अगाडि बढाउनुभन्दा अगाडि, संस्कृति भनेको मानिसको सामूहिक जीवनशैली हो। संस्कृतिले कुनै राष्ट्र, जाति वा समुदायको सामाजिक जीवन, आर्थिक व्यवस्था, राजनीतिक चालचलन, खानपान, पहिरन, चिन्तन आदि अनेक कुरालाई जनाउने गर्छ। यसै गरी भाषा, साहित्य, धर्म, कला, दर्शन, चाडपर्व, परम्परा आदिको समष्टिक नाम नै संस्कृति हो। संस्कृतिले कुनै राष्ट्र, जाति वा समुदायका मानिसहरूमा खाने तरिका, बोल्ने तरिका, सोच्ने तरिका, हिँड्ने तरिका, बस्ने तरिका आदिलाई समेत जनाउँछ। यसरी संस्कृति कुनै पनि राष्ट्र, जाति वा समुदायलाई चिनाउने मुख्य आधार हो। यस्तै संस्कृति समाजलाई एकताबद्ध बनाउने एउटा कडी पनि हो भाइ बहिनीहरू। यस्तै गरी संस्कृति मानिस वा समुदायको आचार संहिता पनि हो र पुर्खाहरूको मौलिक आर्जन पनि हो। यसलाई हामी संस्कृति भन्दछौँ। भाइ बहिनीहरू, नेपाल सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध छ। भौगोलिक दृष्टिले सानो भए पनि यहाँ विविध जात जाति, भाषा भाषी र धर्म, संस्कृति मान्ने मानिसहरूको बसोबास रहेको छ। त्यसैले नेपालमा विविध प्रकारको संस्कृति विद्यमान छ। नेपालमा मूलतः वेद, पुराण आदि संस्कृति वाङ्मयको अनुसरण गर्ने संस्कृति छ। संस्कृत वाङ्मयको अनुसरण गर्ने हिन्दू संस्कृति संसारका विकसित संस्कृतिमध्ये एउटा मानिन्छ। त्यस्तै नेपाल गौतम बुद्धको जन्मभूमि हो र संसारमा लोकप्रिय रहेको बौद्ध संस्कृतिको उद्गम स्थल पनि हो। नेपालमा आश्रममा आधारित र प्रकृतिलाई पूजा गर्ने आफ्नै मौलिक संस्कृति पनि छ। श्रममा विश्वास गर्छन् नेपालीहरू। त्यसैले नेपाल एउटा बहुसांस्कृतिक मुलुक हो। यसरी नेपालको राष्ट्रिय संस्कृति विविधताको संस्कृति हो। नेपालमा हिमाल, पहाड, मधेस तथा काठमाडौँ उपत्यका लगायत विविध ठाउँमा अलग अलग प्रकारका संस्कृतिहरू छन्। त्यस्तै हरेक जातिका आफ्नै संस्कृति पनि छन्। भाइ बहिनीहरू, बाह्य संस्कृतिले अतिक्रमण गर्न खोजे पनि यहाँका विविध जात जाति, भाषा भाषी र धर्म संस्कृति मान्नेहरूले आफ्नो संस्कृति बजाइरहेका छन्। यसरी नेपाली संस्कृति विविधताका साथै अत्यन्त समृद्ध पनि रहेको छ। यो जानकारी मैले भाइ बहिनीहरूलाई गराएँ। अब नेपाल संस्कृतिमा विविधता भएको देश भनेर किन भनिएको हो भन्ने कुरामा पनि मैले स्पष्ट पार्न चाहन्छु भाइ बहिनीहरू। वास्तवमा नेपाल एक बहुसांस्कृतिक मुलुक हो र सांस्कृतिक विविधता नै नेपाली संस्कृतिको मूल पहिचान पनि हो। भाइ बहिनीहरू, यहाँ अनेक जात जाति, भाषा भाषी तथा धर्म संस्कृति मान्ने मानिसहरूको बसोबास रहेको छ। यहाँ दसैँ, तिहार, छठ, लोसार, उधौली, उभौली र जस्ता राष्ट्रिय चाडपर्वहरूको सबैलाई छुने गर्छ। देउडा, गौरा, लाखे, सेलो, सङ्गिनी, हाकपारे, मारुनी, चुड्का, ख्याली, रोदी, धाननाच, मागी, होली, साकेला, देउसी, भैलो आदि चाडपर्व र प्रचलनहरू नेपालीहरूका साझा सम्पत्ति बनेका छन्। नेपाली समाजमा कतिपय चाडपर्वहरू साझा संस्कृतिका घोतक बन्दै गएका छन् तापनि नेपालमा मधेस, पहाड र हिमाल अलग अलग प्रकारका संस्कृति छन्। मधेसमा मुख्यतः मिथिला, भोजपुरा, अवध आदि संस्कृतिहरू प्रचलित छन्। थारू, सतार, मेचे, दनुवार, धिमाल, राजवंशी आदिका आफ्नै मौलिक संस्कृति छन्। त्यस्तै मुस्लिमहरूको पनि छुट्टै संस्कृति रहेको छ। पहाडमा तामाङ, गुरुङ, मगर, राई, लिम्बू जस्ता आफ्नै संस्कृति पहिचान छन्। हिमाली क्षेत्रमा शेर्पा लगायतका विभिन्न जातिका आफ्नै प्रकारका संस्कृति छन्। त्यसैले नेपालमा सांस्कृतिक विविधता भएको देश भनिएको छ। भाइ बहिनीहरू, अब हिमालीहरूले शेर्पाहरूले मनाउने संस्कृति र न्यावर समुदायले मनाउने संस्कृतिमा पनि भिन्नता छ। तर अनेकतामा एकता हाम्रो देशको विशेषता हो भन्ने कुरालाई हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन भाइ बहिनीहरू। त्यसकारणले हामी र हाम्रो संस्कृतिलाई सधैँ बचाइराख्नुपर्छ, जोगाइराख्नुपर्छ। कला, साहित्य, इतिहास, भाषा, धर्म, दर्शन लगायतका अनेक विषय परम्पराको एकीकृत नाम संस्कृति हो। शब्द निर्माण प्रक्रिया
संस्कृति शब्दको व्युत्पत्ति सम प्लस क्रि प्लस ती को संयोजनबाट बनेको छ। आन्तरिक, वैचारिक तथा परम्परागत चिन्तनका रूपमा विकसित हुँदै गएको रहन सहनका माध्यमले समाज, जाति एवं राष्ट्रको पहिचान कायम हुन्छ। त्यसैले संस्कृति राष्ट्रमा प्रचलित जीवन पद्धति पनि हो भाइ बहिनीहरू, जसले राष्ट्रको असली परिचय दिन्छ। समयको गतिशीलतासँगै मानवीय सोच र मान्यतामा नयाँपन आउँछ। यसै गतिक्रममा संस्कृति पनि गत्यात्मक हुन्छ। बहुजातीय सङ्गम स्थल नेपालमा जातिगत संस्कृति रहेकाले नेपाल बहुसांस्कृतिक राष्ट्र हो। अनेकतामा एकता नेपालीको विशेषता रहेकाले विविधतामय संस्कृति बीच पनि नेपालमा सांस्कृतिक सहिष्णुता विद्यमान रहेको छ। भाइ बहिनीहरू, सभ्यताको उषाकालदेखि नै अनेक संस्कृति मौलाइरहेको उर्वर भूमि नेपालको कौतुकालय विश्वका निम्ति जिज्ञासाको विषय बनेको छ। हिन्दू धर्मावलम्बीको बहुलता रहेको यस राष्ट्रमा हरेक सम्प्रदायका निजी संस्कृतिहरू रहेका छन्। तिनका सांस्कृतिक सम्पदा पर्यटन प्रवर्धनका ऊर्जाशील तत्त्व हुन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारीका रूपमा विकास गरेको राष्ट्र नेपाल धार्मिक सहिष्णुता पाइन्छ। साम्प्रदायिक सद्भाव, जातीय समन्वय र क्षेत्रीय मेलमिलापको उदाहरण हो। नेपाल परोपकार एवं समाजको आदर्शलाई जन्मसिद्ध मान्यताका रूपमा पछ्याउने हामी नेपाली राष्ट्र र राष्ट्रियताका निम्ति प्राणोत्सर्ग गर्न सदा तत्पर छौँ। छिमेकीलाई जिउँदाको जन्ती र मर्दाको मलामी ठानेर हामी सामाजिक जीवनयापन गरिरहेका छौँ। मानव कल्याणका निम्ति नै हामी हाम्रो संस्कारलाई आजीवन अपनाउँछौँ। हामी जीवन पद्धतिमा हाम्रा धर्म र संस्कृतिको समायोजन गर्दछौँ। हाम्रा नसामा रगतका रूपमा राष्ट्र बगेको छ। हाम्रो मन मस्तिष्कमा हरपल राष्ट्र नाचेको छ। हाम्रा प्रत्येक मुटुका धड्कनमा झिलिक्क नेपाल बल्दछ अनि श्वासका हर बुँदमा राष्ट्र सल्बलाएको छ। यस राष्ट्रका समस्त नागरिकमा अपरिमेय राष्ट्र प्रेम संस्कारका रूपमा बाँचेको छ। भाइ बहिनीहरू, अनेक जात जातिको सुन्दर फूल थुङ्गे माला नेपाल आफ्ना थर जात गोत्र अनुरूपका भाषा रीति चाडपर्व र धर्मलाई साझा रूपमा स्वीकार्ने संस्कृति बोकेको पावन भूमि हो। जन्मदेखि मृत्यु पर्यन्तका हाम्रा संस्कारहरू धार्मिक भावबाट परिचालित छन्। हाम्रो लोक संस्कारका रूपमा रहेका लोक नृत्य, लोक भाका, लोकगीत एवं परम्परागत चाडपर्व पृथक पृथक छन्। एउटै गाउँ र सहरमा मन्दिर, शक्तिपीठ, विहार, स्तूप, गिर्जाघर, मस्जिद आदि रहेका छन्। तीनबाट एकसाथ वेद, उपनिषद, पुराण, गीता, त्रिपिटक, जातक, कथा, मुन्दुम, नमाज, कुरान, बाइबलका पवित्र ध्वनिले नेपालको आकाश गुन्जयमान छ। भाइ बहिनीहरू, दशैं, तिहार, तीज, होली, बुद्ध जयन्ती, लोसार, रमजान, ईद, गौरा, छठ, क्रिसमस, भ्यालेन्टाइन डे, अप्रिल फुल जस्ता हाम्रा साझा पर्वहरू हुन्। हाम्रा धर्म, रीतिस्थिति, संस्कारले हामीलाई दया, माया र अरूको भलो गर्न मार्गदर्शन गरेका छन्। जय पृथ्वीबहादुर सिंह, बालागुरु षडानन्द, तुलसी मेहर, दयावीर सिंह कंसकार लगायतका महामानवले परोपकारको बीज उमारेको यस भूमिमा आफू रीतिएर अरूलाई भर्ने संस्कार रहेको छ। आमा, बाबु, गुरु, अतिथि र राष्ट्रलाई ईश्वर मान्ने हाम्रो परम्परागत संस्कार रहेको छ। हामी नेपालीहरू हाम्रा वीर पुर्खा एवं शहीदहरूको नासो संरक्षण गरेर गौरवान्वित छौँ। भौगोलिक, प्राकृतिक एवं जातिगत विभिन्नता युक्त नेपालमा बसोबास गर्ने हामी नेपालीहरूमा हामी एक हौँ भन्ने भाव रहेको छ। पुर्खाहरूले जुन आदर्शको रक्षाका लागि प्राण त्याग गरेर त्यसका निम्ति बलिदान हुनुभन्दा बढी गौरवमय अरू कुनै मृत्यु हुन सक्दैन भन्ने लर्ड मेकाकेलेका विचारलाई हामीले हृदयमा सजाएका छौँ। हामी हाम्रा पूर्वजहरू झैँ त्यागको भावना रहेको छ। कुनै पनि देशको संस्कार र विकास एक अर्काका परिपूरक हुन्छन् भाइ बहिनीहरू। वास्तवमा त्यसैले नेपालको विकासमा नेपाली संस्कारको अहम भूमिका रहनु स्वाभाविक हुन्छ। काल्पनिक र भ्रामक कुरामा अति विश्वास गर्ने हाम्रो संस्कृतिका कला,
काल पक्ष पनि त्यत्तिकै सक्रिय रहनु 21औं शताब्दीका निम्ति अभिशाप नै हो। धामी, झाँक्री, भूत, प्रेत, डङ्किनी, बोक्सी, मसानमा हाम्रो विश्वास रहेको छ। जाति प्रथा, छुवाछुत प्रथा, छोरीप्रति हेरिने गलत आँखा आदि हामीले वर्तमानसम्म पनि बोकेका घृणित कुराहरू हुन्। धनात् धर्म तत सुखम भन्ने हाम्रो परम्परामा हाल सांस्कृतिक भाषिक अपन्नत्वको अभाव खड्कन थालेको पाइन्छ। भाइ बहिनीहरू, सो संस्कृति, सो भाषा बाह्य संस्कृतिबाट विस्थापित हुन थालेको छ। उचित प्रेमका अभावमा आफ्नो संस्कृतिलाई पश्चिमी शैलीमा ढाल्ने प्रवृत्तिको विकास भएको छ। युवा अन्ध आकर्षणले विदेशी संस्कृतिको अतिक्रमण बढी हाम्रो निजत्वमा कठिनाई खड्कन थालेको छ। हाम्रा विकास योजनाहरू सँगसँगै हाम्रा स्थानीय र राष्ट्रिय संस्कृतिमा प्रतिकूलता देखा पर्नु दुःखदायी कुरा हो। सुनका फूल पार्ने कुखुरीका रूपमा राष्ट्रले बोर्डिङ स्कुलहरूलाई धन कमाउने भाँडो बनाउन छुट दिएर शैक्षिक संस्कृतिमा विकृति होइन, यसले केही महत्त्वपूर्ण ऊर्जा पनि थपेको छ। त्यसैले भाइ बहिनीहरू, वास्तवमा सती श्रापित राष्ट्रका नाममा दुर्नियतपूर्वक भ्रष्टाचारले जरो गाडेको पाइन्छ। कृतज्ञ नेता एवं राष्ट्रसेवकका कारण देश आर्थिक विपत्तिको शिकार भएको छ। सबैलाई त्यसो भन्न मिल्दैन भाइ बहिनीहरू। कोही राष्ट्रलाई बचाउनु पर्छ। राष्ट्र यो नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने माधव प्रसाद घिमिरेका कुराहरूलाई चाहिँ मनन गर्ने धेरै राष्ट्रभक्त व्यक्तित्वहरू छन्। उनीहरूलाई यी कुरा भनिएको छैन। तर केही व्यक्तिहरूले देशको ढिकुटी नै सकेर देशलाई रित्याइरहेका छन्। भाइ बहिनीहरू कृतज्ञ छन्। ती कृतज्ञ नेता एवं राष्ट्रसेवकका कारण देश आर्थिक विपत्तिको शिकार भएको छ। राष्ट्रमा व्याप्त गरिबीलाई मागी खाने भाँडो बनाउनु एवं विदेशीका हातमा राष्ट्रका विकास र निर्माणका योजना सुम्पने संस्कार राष्ट्रघाती कदम नै हुन्। पिता पुर्खाको इज्जत माटामा मिलाएर विदेशीका पाले दरबान, भाँडा मजुवा, चाकर बन्ने जस्ता खराब संस्कारले हाम्रो अपनत्व समाप्त भइरहेको छ। शान्ति प्रिय राष्ट्र भनेर चिनिने नेपालमा आपसी द्वन्द्वका विविध खेलहरूले राष्ट्र रसातलमा फस्ने क्रम बढ्नु पीडादायक कुरा हो। भाइ बहिनीहरू, वास्तवमा हामी आफ्नो संस्कृति बिना अस्तित्वशाली बन्न सक्दैनौँ। त्यसैले हाम्रो संस्कृतिको संरक्षण, सम्वर्धन र व्यवस्थापन गर्नु हाम्रो दायित्व हो। राष्ट्र, राष्ट्रियता र माटोप्रति समर्पणका साथ आत्म पहिचान कायम गर्न सबैले आफ्ना क्षेत्रबाट यथाशक्य भूमिका खेल्नु पर्दछ। शैक्षिक प्रणालीमा सो भाषा, सो संस्कृति, प्रेम, मोह, सम्मान र गरिमा बढाउन पहल गर्नै पर्दछ। पाठ्यक्रम र पाठ्यपुस्तकमा संस्कृति प्रवर्धनलाई विशेष जोड दिनु आवश्यक छ। हाम्रो धर्म र संस्कृतिलाई भातृत्व प्रवर्धनमा केन्द्रित गर्नुपर्छ, न कि युद्धको जडका रूपमा। हामीले नेपाली तबसम्म रहन्छौँ जबसम्म हामीसँग नेपाली संस्कृति हुन्छ। त्यसैले हामी हाम्रो संस्कृतिको मौलिकता बचाउन सक्नुपर्छ। भाइ बहिनीहरू, यी कुराहरू हामीले गर्यौँ। वास्तवमा हाम्रो संस्कृति के हो, हाम्रो संस्कृतिलाई कसरी जोगाउनुपर्छ भन्ने कुराको बारेमा हामीले केही कुराहरू गर्यौँ। भाइ बहिनीहरू, वास्तवमा कतिपय अवस्थामा संस्कृतिका नाममा विकृतिको प्रश्रय पाइरहेको हुन्छ। संस्कृति मानिसका भलाइका लागि हो। अन्धविश्वास, विभेद, शोषण, उत्पीडन आदि संस्कृति नभएर विकृति हुन्। भाइ बहिनीहरू, हामी कहाँ दाइजो तिलक, बोक्सी, छुवाछुत, बलि प्रथा जस्ता खराब प्रथाहरू छन् जसलाई हामीले संस्कृतिका नाममा जोगाइरहेका छौँ। यही कुराहरूलाई हामीले अन्त्य गर्नुपर्छ। घुस खाने, भ्रष्टाचार गर्ने, अरूलाई दुःख दिने, नराम्रो काम गरेर पनि धनी बन्नुपर्छ भन्ने चिन्तन र व्यवहार विकृति हुन्, संस्कृति होइन। चाडपर्व, पूजाआजा, जन्म, विवाह, मृत्यु आदि यस संस्कारमा अवसरहरूमा अनावश्यक खर्च गर्ने, आडम्बर देखाउने, मादक पदार्थ सेवन गर्ने, तास जुवा खेल्ने, झगडा गर्ने जस्ता प्रवृत्तिले प्रश्रय पाएको देखिन्छ। यस्ता क्रियाकलापहरू संस्कृति नभएर विकृति हुन्। हामीले हाम्रा मौलिक संस्कृतिको संरक्षण गर्नुपर्छ। भाइ बहिनीहरू, संस्कृतिको मूल चरित्र परिवर्तनशील भएकाले आवश्यकता अनुसार तिनलाई परिमार्जन र परिष्कार गर्दै लैजानुपर्छ। संस्कृतिका नाममा देखिएका विकृतिहरूलाई हटाउनुपर्छ। हिजो मान्दै आएका चलनहरूलाई सरल ढङ्गबाट हामीले कसरी मान्यता दिन सक्छौँ भन्ने कुरालाई हामी सबैले बुझ्नुपर्छ। भाइ बहिनीहरू, यसरी बुझ्दै अगाडि बढ्न सक्यो भने
हाम्रो संस्कृतिको जगर्ना हुन्छ। हामीले हिजोकै कुरालाई मान्यता दिँदै अगाडि बढ्यौँ भने कति कुराहरू अहिलेका युवा पिँढीलाई, युवा वर्गलाई त्यति उचित नहोला, तर युवा वर्गलाई पनि उचित हुने खालको, युवा वर्गले पनि मान्न सहज हुने खालको अवस्थालाई हाम्रो संस्कृतिको रूपमा विकास गर्नुपर्छ। हाम्रा संस्कृतिहरू अपरिवर्तनशील छैनन्, यसलाई परिवर्तनशील छन्, परिवर्तन गर्न सकिन्छ, तर संस्कृतिलाई विकृतिको रूपमा भित्र्याउनु भनेको देशको अस्मिता र अस्तित्वमाथि खेलवाड गर्नु हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। भाइ बहिनीहरू, वास्तवमा नेपालमा मधेस, पहाड र हिमाल अलग अलग प्रकारका संस्कृति छन् भनेर अघि पनि हामीले भन्यौँ। ती सबै मिलेर नेपाली राष्ट्रिय संस्कृतिको निर्माण भएको छ। हामीलाई थाहा छ मधेसमा मिथिला, भोजपुरा, अवध आदि संस्कृतिहरू छन्। थारूहरूको आफ्नै सांस्कृतिक पहिचान छ। पूर्वी तराईमा रहेका सतार, मेचे, दनवार, धिमाल, राजवंशी आफ्नै सांस्कृतिक मौलिकताहरू छन्। नेपालका मुस्लिमहरूको आफ्नै संस्कृति छ। पहाडमा तामाङ, गुरुङ, मगर, राई, लिम्बू आफ्नै संस्कृति पहिचानहरू छन्। हिमाली क्षेत्रमा शेर्पा लगायतका विभिन्न जातिका आफ्नै प्रकारका संस्कृति छन्। यसरी देशका सबै धर्म, जाति, भाषा आदिको योगले नेपाली संस्कृतिको साझा रूप तयार भएको हो। विविधता नै नेपालको मूल पहिचान हो। देउडा, गौरा, लाखे, सेलो, सङ्गिनी, हाकापारे, मारुनी, चुड्का, रोदी, धाननाच, मागी, होली, साकेला, देउसी भैलो आदि समष्टि नेपाली संस्कृति हो। यही साझापनमा, यही अनेकतामा एकता र आपसी सहिष्णुता नै नेपाली संस्कृति भएको कुरा हामीले जानकारी गऱ्यौँ। भाइ बहिनीहरू, वास्तवमा हामी यही नेपाली संस्कृतिमा रमाउनुपर्छ, यही नेपाली संस्कृतिमा हामी सन्तुष्ट हुनुपर्छ, यही संस्कृतिलाई हामीले मान्यता दिँदै अगाडि बढ्नुपर्छ। संस्कृतिको संरक्षण गर्नु हामी सबैको प्रमुख दायित्व हो, कर्तव्य हो। योबाट कर्तव्यच्युत कहिले पनि हुनु हुँदैन। हिजो आज नेपाल संस्कृतिको नाममा थुप्रै विकृतिहरू देखा परिरहेका छन्। मानिसका भलाइका लागि अपनाइने संस्कृतिमा विकृतिहरू भित्रिनु शोभनीय होइन। संसारले धेरै फड्को मारिसकेको भए पनि हाम्रो संस्कृतिमा विकृतिले प्रवेश पाएका कारण हामीले आशातीत प्रगति गर्न सकेका छैनौँ। नेपाली समाजलाई आज चारैतिरबाट विकृतिले गाँजिरहेका छन्। यसबाट उम्किन सकिएन भने नेपाल र नेपाली संस्कृतिमा थुप्रै सङ्कटहरू आइपर्न सक्छन्। नेपालमा संस्कृतिका नाममा देखिएका विकृतिमध्ये अन्धविश्वास प्रमुख मानिन्छ। भाइ बहिनीहरू, नेपाली समाजमा अन्धविश्वासले अझै जरो गाडेको छ। त्यसैले प्रतिदिन विकृतिको रूप लिइरहेको छ। त्यस हुनाले आज नेपाली समाजमा घुसखोरी, भ्रष्टाचार गर्ने प्रवृत्ति बढ्दो क्रममा छ। त्यस्तै अर्कालाई दुःख दिएर नराम्रो काम गरेर धनी बन्ने चाहना पनि धेरैको छ। पूजाआजा, चाडपर्व, जन्म, विवाह, मृत्यु आदिका तडक भडक गर्ने र अनावश्यक खर्च गर्ने प्रवृत्तिले प्रश्रय पाएको छ। भाइ बहिनीहरू, यस्ता विकृतिहरू हट्नुपर्छ। यस्ता धार्मिक र सांस्कृतिक उत्सवहरूमा आडम्बर देखाउने, मादक पदार्थ सेवन गर्ने, जुवा तास खेल्ने, झगडा गर्ने जस्ता प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस्ता विकृतिहरू नेपाली समाजमा व्यापक बन्दै गएका छन्। संस्कृतिका नाममा देखिएका यस्ता विकृतिहरूले नेपाली समाजलाई प्रगतितर्फ भन्दा अधोगतितर्फ धकेलिरहेको छ। यो कुरामा हामी सबैको ध्यान जानु आवश्यक छ। यी कुरालाई हामी सबैले मनन गर्नुपर्ने आवश्यकता छ। यी कुराहरूलाई हामी सबैले ध्यान दिँदै अगाडि बढ्नुपर्ने अवस्था छ। वास्तवमा संसार हरेक कुराको परिवर्तन भइरहन्छ। परिवर्तन भइरहनु सांसारिक नियम हो। यो प्रकृति प्रदत्त नियम पनि हो। त्यसैले मानिस सधैँ एकै नासको जीवनशैली भन्दा विभिन्न प्रकारको जीवनशैली रुचाउन चाहेको प्राणी हो। उसका चाहना र आवश्यकताहरू असीमित हुने गर्छन्। आफ्ना चाहना र आवश्यकता पूरा गर्न नयाँ नयाँ अवसरहरूको खोजी गर्नु मानिसहरूको चरित्र हो। मानिसले अँगालेका संस्कृतिको चरित्र परम्परागत भए पनि यसमा समयानुकूल परिवर्तन भइरहन्छन् र परिवर्तन हुनु पनि पर्छ। भाइ बहिनीहरू, मानिसले अँगाल्ने संस्कृति परम्परागत हुन्छ। परिवार, समाज र आफ्नो परिवारको परिवेशले निर्माण गरेको संस्कृतिलाई मानिसले अनादिकालदेखि अँगाल्दै आएको छ। पूर्वीय सभ्यता अनुसार बाबुआमा, गुरु र पाहुनालाई देवता सरह माने सम्मान गरिन्छ। यो आजको परम्परा होइन। धेरै अघिदेखि यस्ता थुप्रै सांस्कृतिक कुराहरू नेपाली समाजलाई अँगाल्दै आएको पाइन्छ। यसमा समय र परिस्थिति अनुसार परिवर्तन भइरहन्छ। हिजो हाम्रो संस्कृति यस्तो थियो, आज पनि त्यस्तै अनुसरण गर्नुपर्छ भन्ने हुँदैन। समाजले चाहेअनुसार संस्कृतिमा परिवर्तन हुँदै जान्छ र अपरिवर्तनीय हुँदैन। परिवर्तन गर्न सक्नुपर्छ। समय सापेक्ष संस्कृति पनि परिवर्तन हुनुपर्छ भन्ने कुराको जानकारी
यो हाम्रो संस्कृति भन्ने पाठले गराएको छ। भाइ बहिनीहरू, हामी यसरी आजलाई यो हाम्रो संस्कृति भन्ने पाठ यही समाप्त गर्न चाहन्छौँ। भाइ बहिनीहरूले यसलाई फेरि ध्यान दिएर सुन्नुहोला, पढ्नुहोला, फेरि दोहोऱ्याएर पनि पढ्नुहोला, सुन्ने गर्नुहोला र एकदम सुरक्षित भएर आफ्नो घरमा बस्नुहोला भन्ने आग्रह गर्दै आजको यो पाठ यही समापन गर्न चाहन्छु र अर्को पाठमा फेरि भेट्ने बाचा गर्दै आजको यो पाठलाई यही अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार। यहाँको दिन शुभ रहोस्, जय होस्, मङ्गल होस्, कल्याण होस्। नमस्कार, जो लोपा।